स्वागत छ तपाईलाई सारजाग युट्युब च्यानलमा। मेरो नाम सारदोङ। आज हामी यो भिडियोमा जापानिज ग्रिटिङको बारेमा कुराकानी गर्नेछौँ। जापानिज ग्रिटिङ आइसाचु, जसलाई जापानिजमा आइसाचु भनिन्छ, ग्रिटिङलाई चाहिँ आइसाचु भनिन्छ। आज त्यही आइसाचुको बारेमा हामी विस्तृत जानकारी दिनेछौँ। भिडियोलाई लास्टमा हेरिदिनु होला र तपाईलाई यस्तै जस्तै जापानिज भाषासँग सम्बन्धित विषयका भिडियोहरू हेर्नका लागि युट्युबमा गएर सारजाग सर्च गर्नुहोला। ओके, आजको विषयवस्तुतिर लागौँ। लेट्स गो। सबैभन्दा पहिला जापानिज भाषाबाट ग्रिटिङलाई आइसाचु भनिन्छ। आइसाचु भनेको चाहिँ ग्रिटिङ है। ओके, ग्रिटिङ मध्ये सबैभन्दा पहिला आउँछ हेलो। हेलो, हाई, हेलो भन्नु पर्यो। त्यसलाई चाहिँ कोन्निचिवा भनिन्छ। कोन्निचिवा भनेको दिउँसोको ग्रिटिङ पनि भनिन्छ। गुड आफ्टरनुनलाई पनि कोन्निचिवा नै भनिन्छ र हेलो भन्नुपर्दा पनि कोन्निचिवा नै युज गर्न सकिन्छ। कोन्निचिवा भनेको चाहिँ हेलो अथवा गुड आफ्टरनुन। अब बिहानको समयको आउँछ गुड मर्निङ। गुड मर्निङलाई के भनिन्छ त? गुड मर्निङलाई ओहायो गोजाइमासु। ओहायो गोजाइमासु। ओहायो गोजाइमासु। ओहायो गोजाइमासु। मिनासान ओहायो गोजाइमासु। त्यो भने चाहिँ गुड मर्निङ। अब गुड आफ्टरनुनलाई कोन्निचिवा। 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 कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन। त्यसरी आउँछ गुड इभिनिङ। गुड इभिनिङ बेलुकाको आइसाचु कोनबाङवा। कोनबाङवा। कोनबाङवा भनिन्छ। तपाईले ट्राई गर्नु होला। कोनबाङवा। ओके, र त्यसपछि गुड नाइटलाई के भन्छ त? ओयासुमिनासाई। ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट। ओयासुमिनासाई। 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 ओके, त्यसपछि बाई बाई भन्नु पर्यो होइन। बाई बाई। बाई बाई भन्नलाई चाहिँ सायोनारा। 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 सायोनारा भनेको चाहिँ बाई। त्यसै गरी आउँछ कसैलाई हाउ आर यु भनेर सोध्नु पर्दा कसरी सोधिन्छ त र एन्सर कसरी दिइन्छ त? हाउ आर यु। हाउ आर यु। ओ गेन्की देसु का? ओ गेन्की देसु का भनेको क्वेसन गरेको है। हाउ आर यु। ओ गेन्की देसु का भनेको चाहिँ हाउ आर यु। ओ गेन्की देसु का। तपाईँ पनि ट्राई गर्नु होला। ओ गेन्की देसु का भनेको चाहिँ हाउ आर यु। अब त्यसको एन्सर कसरी दिने त? हाई गेन्की देसु। हाई गेन्की देसु। हाई गेन्की देसु। गेन्की देसु। आई एम फाइन। आनाता वा उसलाई नि होइन सोध्नु पर्दा चाहिँ आनाता वा तपाईँलाई नि। तपाईँलाई नि भनेर कसरी क्वेसन गर्न सकिन्छ। फेरि एकचोटि ओ गेन्की देसु का? ओ गेन्की देसु का? हाई गेन्की देसु। आनाता वा? हाई गेन्की देसु। आनाता वा? आई एम फाइन एन्ड यु भनेर यसरी क्वेसन गर्न पनि सकिन्छ। र त्यसपछि आउँछ तपाईँले कसैलाई केही रिक्वेस्ट गर्नुपर्दा त्यसलाई चाहिँ कसरी भनिन्छ त? ओनेगाई सिमासु। ओनेगाई सिमासु भनेको चाहिँ प्लिज भनेको। प्लिज मेरो यो काम गरिदेऊ न। सपोज कसैलाई केही होइन प्लिज रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले ओनेगाई, त्यसलाई चाहिँ ओनेगाई भनिन्छ। ओनेगाई सिमासु भनेर भन्न सकिन्छ। प्लिज ओनेगाई सिमासु। ओनेगाई सिमासु। ओनेगाई सिमासु। प्लिज प्लिज यार मेरो होमवर्क गरिदेऊ न। ओनेगाई सिमासु। ओनेगाई सिमासु। यसरी हामीले ओनेगाई गर्न सकिन्छ। प्लिज ओनेगाई सिमासु। त्यसपछि आउँछ थ्याङ्क यू। थ्याङ्क यूलाई चाहिँ आरिगातो गोजाइमासु। आरिगातो गोजाइमासु। आरिगातो गोजाइमासु। आरिगातो गोजाइमासु भनेको चाहिँ थ्याङ्क यू। यु आर वेलकम भन्नु पर्यो। यु आर वेलकम। दो इतासिमास्ते। दो इतासिमासिते
दो इतासिमासिते भनेको चाहिँ वेलकम यु आर वेलकम दो इतासिमासिते फेरि एकचोटि आरिगातो गोजाइमासु आरिगातो गोजाइमासु थ्याङ्क यू दो इतासिमासिते वेलकम यु आर वेलकम दो इतासिमासिते यु आर वेलकम अब त्यसपछि आउँछ सी यू लेटर फेरि भेटौँला माता आइमास्यो माता भनेको फेरि आइमास्यो भनेको फेरि भेटौँ भनेको है भेटौँला भनेको माता आइमास्यो सी यू लेटर अब त्यसै गरी अब नेक्स्ट आउँछ नाइस टु मिट यु तपाईलाई भेटेर खुसी लाग्यो नाइस टु मिट यु लाई जापानिजमा चाहिँ के भनिन्छ त ओ आई देखिते उरेसी देस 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 बिस्तारै भन्छु ओ आई देखिते उरेसी देस भनेको नाइस टु मिट यु लाई यसरी भन्न सकिन्छ ओके त्यसै गरी छ तपाईको नाम के हो व्हाट इज योर नेम लाई जापानिजबाट कसरी भनिन्छ त आनाता नो ओनामाए वा नान देसु का आनाता नो ओनामाए वा नान देसु का तपाईको शुभ नाम के हो व्हाट इज योर नेम अब एन्सर वतासी नो नामाए वा देस भनेको चाहिँ पहिला वतासी नो भनेको मेरो नामाए वा भनेको नाम अनि बीचमा चाहिँ तपाईले आफ्नो नाम लिन सक्नुहुनेछ र एउटा कुरा जापानिज भाषामा जापानमा चाहिँ आफ्नो रियल नेम चाहिँ पछाडी हुन्छ फर्स्ट नेम चाहिँ पछाडी हुन्छ र हाम्रो कास्ट हुन्छ नि त्यसलाई चाहिँ लास्ट नेम चाहिँ अगाडि हुन्छ त्यति मात्र फरक हो जस्तै मेरो नाम सायर दोङ लाई चाहिँ जापानमा चाहिँ दोङ पहिला भनिन्छ दोङ सायारु भनेर अलिकति चेन्ज हुन्छ अब त्यसै गरी आउँछ आई एम नेपाली भन्नु पर्यो म चाहिँ नेपाली हुँ आई एम नेपाली लाई कसरी भनिन्छ त वतासी वा म नेपाललाई चाहिँ नेपारु भनेर भनिन्छ नेपारु जिन्देस म चाहिँ नेपाली हुँ वतासी वा नेपारु जिन्देस भनेको चाहिँ म चाहिँ नेपाली हो र त्यसपछि आउँछ प्लिज रिपिट गरिदिनु होला एकचोटि फेरि भनिदिनु होला भन्नलाई जापानिज भाषाबाट मो इचिदो ओनेगाइसिमास भनेको चाहिँ प्लिज रिपिट भनेको थियो ओके त्यसै गरी वेयर आर यु फ्रम हैन तपाई कहाँबाट आउनुभयो भन्नलाई चाहिँ जापानिज भाषाबाट दोकोकारा किमासिताका दोको भनेको चाहिँ कहाँ कारा भनेको चाहिँ बाटा किमासिताका भनेको आउनुभयो भनेर सोध्न सकिन्छ त्यसै गरी आई डोन्ट स्पिक जापानिज वतासी वा निहोङ्गो गा हानासेमासेन भनेको म चाहिँ जापानिज बोल्न सक्दिनँ भनेको आई डोन्ट स्पिक जापानिज वतासी वा भनेको म निहोन्गो भनेको जापानिज भाषा हानासेमासेन भनेको बोल्न सक्दिनँ भनेको ओके आजलाई यति नै तपाईलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक केही सल्लाह सुझाव भए प्लिज कमेन्ट पनि गरिदिनु होला र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला जसले गर्दा म यस्तै जापानिज भाषासँग सम्बन्धित विषयमा भिडियोहरू अपलोड गरिरहनेछु र सबैभन्दा पहिला तपाईले हेर्ने मौका पनि मिल्नेछ ओके आजलाई यति नै बाइ बाइ